छ स्टोन स्टोर युट्युब च्यानलमा। तपाईहरुको लागि आज मैले एउटा इमेल सम्बन्धी एउटा भिडियो बनाएको छु है। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। एकदमै सजिलो भिडियो छ। प्रायः जस्तो धेरै जनाले जानिराख्नु नै भएको हुन्छ। तर पनि मैले आज यो भिडियो किन बनाइरहेको छु भने तपाईलाई कसैलाई जीमेल आइडी सेन्ड गर्न आउँदैन, जीमेल आइडी कसरी सेन्ड गर्ने भनेर आएन भनेदेखि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। तपाईलाई सजिलो तरिकाले जीमेल आइडी सेन्ड गर्न म यस भिडियोमा सहयोग गर्नेछु। त्यसको लागि तपाईले सर्वप्रथम के गर्नुपर्ने हुन्छ भन्दा यो भिडियोलाई स्क्रल गरेर तल झर्नुहोस्। तल झरेपछि एउटा कमेन्ट बक्स हुन्छ। त्यो कमेन्ट बक्समा तपाईलाई लागेको प्रतिक्रिया यो भिडियोको बारेमा लेखिदिनु होला। अनि त्यसपछि लाइक गर्नुहोस्, साथै मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने। अब हामी हाम्रो भिडियोतिर जाउँ। सर्वप्रथम तपाईले जीमेल पठाउनलाई के गर्नुपर्छ भन्दा त जीमेल आइडी खोल्नु परिहाल्यो है। म जीमेल आइडी खोल्छु, पर्खिनु होला। जीमेल ओपन गर्नुहोस्। ओपन हुँदैछ एकछिन। जीमेल ओपन गरिसकेपछि जीमेल आइडीमा तपाईको यदि जीमेल आइडी बनाउनु भएको छ भने सजिलैसँग तपाईको जीमेलमा लगइन भइहाल्या हुन्छ। लगइन भइसकेपछि तपाईलाई यस्तो प्रकारको इन्टरफेस खुलेर आउँछ। जीमेल लगइन गरिसकेपछि हो यस्तो प्रकारको इन्टरफेसमा तपाईले तल राइट साइडको डाउनमा देख्नु भएको छ प्लस बटन। त्यो एकचोटी प्लस बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यस्तो प्रकारको इन्टरफेस खुलेर आउनेछ। यहाँनेरि कम्पोज भनेको फ्रम कोबाट पठाइने हो टु कसलाई पठाउने हो, यहाँ कसलाई जीमेल पठाउने हो त्यसको नाम लेख्नुहोस्। मैले उहाँलाई पठाउनु पर्ने भयो। त्यसपछि सब्जेक्टमा चाहिँ के राख्नुहुन्छ तपाईले त्यो टपमा जस्तै तपाईलाई मेल गर्यो त्यो मेलको टपमा के भनेर आउँछ त्यो मेसेज भन्दाखेरि जस्तै मैले एउटा लेखेँ, तपाईँ जे पनि लेख्न सक्नुहुन्छ। फाइन्ड माई फाइल भनेर लेखेँ। नेक्स्टमा गएँ, त्यहाँ कम्पोज इमेल कम्पोज गर्नुपर्ने भयो। त्यसपछि तपाईले टप साइडमा एउटा बटन देख्नुहुन्छ। त्यो बटनमा क्लिक गर्नु जसरी म गर्छु, मलाई फलो गरेर गर्नु होला। हेर्नुहोस् त्यहाँ एट्याच फाइल इन्सर्ट फ्रम ड्राइभ भनेर देखायो। एट्याच फाइल गर्नुहोस्। अब तपाईले तपाईको फाइलबाट छान्नुहोस् तपाईले के पठाउनु पर्ने हो तपाईको साथीलाई अथवा कुनै पनि पार्टनरलाई। त्यो छान्नुहोस् कुन मेल पठाउनु पर्ने हो। त्यो एकदम राम्रो तरिकाले छान्नुहोस्। जस्तै मैले यो भिडियो पठाउनु पर्ने भयो हो। यो भिडियो मैले सिलेक्ट गरेँ। त्यसपछि तपाईले यहाँ केही लेख्नु पर्ने हुन्छ। के भनेर लेख्नु पर्ने हुन्छ भन्दाखेरि जस्तै मैले यहाँ लेख्छु प्लिज चेक माई फाइल लेख्नुहोस्। त्यसपछि यो फाइल भइसकेको छ। माथि सेन्ड गर्ने अप्सन देख्नुहुन्छ। त्यो सेन्ड गर्ने अप्सनमा क्लिक गर्नुहोस्। सेन्डिङ भन्ने तल SEND सेन्ड तपाईको फाइल सेन्ड भइसकेको छ है त साथीहरु। यसै गरी तपाईले आफ्नो फेसबुकको फाइल सेन्ड गर्न सक्नुहुन्छ। र तपाईले कसलाई सेन्ड गर्नु भएको छ भनेर चाहिँ इमेल कसलाई गर्नु भएको छ भन्नको लागि तपाईले 3 डट देख्नु भइरहेको छ। त्यो 3 डटमा एकचोटि क्लिक गर्नुहोस् माथि। त्यसपछि तपाईले तल स्क्रल गर्दै जानुहोस्। SEND सेन्ड भन्ने अप्सन देख्नुहुन्छ। त्यो सेन्डमा थिच्नुहोस्। त्यसपछि तपाईले कसलाई पठाउनु भएको छ मेल त्यसको इन्टरफेस तपाईको अगाडि खुलेर आउनेछ साथीहरु। हस् त अन्तिमसम्म मेरो भिडियो हेर्नुभयो त्यसको लागि तपाईलाई धन्यवाद। यस्ता नयाँ भिडियोहरु अरु टाइममा ल्याउने नै छु। अहिले बिदा हुन्छ।